नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, digitalnepal.com एप्स, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईँले हाम्रो युट्युब च्यानल रेडियो सुनौलो एफएम 105.6 MHz युट्युब च्यानल मार्फत पनि विश्वभरबाट आम दर्शकहरूले हामीलाई चाहेको बेला प्रत्यक्ष हिसाबमा हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी समग्र खेल क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी कैलाली जिल्लाको टिकापुरमा जन्मिएर पनि नेसनल र इन्टरनेसनल स्तरमा ख्यातिप्राप्त खेलाडी तथा उहाँ विशेष गरी टेक्वान्डोको इन्डियाको हेड कोच पनि हुनुहुन्छ प्रकाश जयगढी। उहाँ नेसनल तथा इन्टरनेसनल मेडल प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा वेलकम गर्छौँ आजको सिधा प्रश्नको सिधा जवाबमा। प्रकाश जयगढीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जयसीको साथमा। सर नमस्कार। तपाईँ नेसनल तथा इन्टरनेसनल गोल्ड मेडल खेलाडी हुनुहुन्छ, त्यसै गरी टेक्वान्डोको भारतको हेड कोच पनि हुनुहुन्छ प्रकाश जयगढीजी, होइन? तपाईँ कैलालीको टिकापुरको बासिन्दा हुनुहुन्छ, तर पनि खेलको माध्यमबाट विश्वमा प्रख्यात हुनुहुन्छ। विश्वमा हेर्ने हो भने समग्र हिसाबमा अहिलेको अवस्थामा टेक्वान्डो खेलको अवस्था के छ इन्डियामा? सर धेरै राम्रो छ इन्डियामा टाइक्वान्डो। टाइक्वान्डो इन्डियामा मात्रै होइन, पुरा विश्वभरमै राम्रो छ, एकदम राम्रो चलिरहेको छ। यस ओलम्पिक आर्ट धेरै राम्रो छ सर। जस्तो तपाईँ होइन नेपालको स्थानीय हुनुहुन्छ, कैलालीको टिकापुरको स्थानीय बासिन्दा हुनुहुन्छ, तर पनि जसरी तपाईँले नेसनल र इन्टरनेसनल मेडल प्राप्त गर्नुभएको छ प्रकाश जयगढीजी, त्यसै गरी तपाईँ भारतको टेक्वान्डोको हेड कोच पनि हुनुहुन्छ, होइन? यो ठाउँसम्म पुगिरहँदा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? जब आफ्नो देशबाट अर्को देशमा केही गर्न सके गर्दाखेरि धेरै प्राउड फिल हुन्छ। सायद त्यति कुनै नेपालीलाई हुँदैन होला आफ्नो कन्ट्रीमा बसेर, यदि आफ्नो कन्ट्रीबाट अर्को कन्ट्री जाँदाखेरि चाहिँ धेरै प्राउड फिल हुन्छ सर। तपाईँले सोच्नु भएको थियो होइन नेपालको एउटा कैलालीको टिकापुर होइन मा जन्मिएको मान्छे, होइन ग्रामीण भेगमा जन्मिएको मान्छे, र अहिले यो स्थानमा पुगिरहँदा खेलको माध्यमबाट तपाईँ आफू पनि चिनाउनु भएको छ, हाम्रो देशको एउटा सानो तपाईँ खेल क्षेत्रमा होइन खेलको माध्यमबाट हाम्रो देश, हाम्रो ठाउँ, विशेष गरी कैलाली जिल्लालाई पनि चिनाउन सफल हुनु भएको छ। यो स्थानमा पुग्छु भन्ने सोच्नु भएको थियो खेल क्षेत्रमा लागिरहँदा? एक्ज्याक्टली भन्नुपर्दा सर त्यति त त्यति त थिएन, मलाई थाहा केही पनि थाहा थिएन स्टार्टिङमा। जब स्कुलमा रनिङ हुन्थ्यो, रनिङ कम्पिटिसन, यो अरू कुनै पनि गेम्स हुँदाखेरि पछाडि लास्ट आउँथे, अनि त्यतिखेर लाग्थ्यो कि म कहिले जित्न सक्छु होला भन्ने। अनि सिरियसली भन्नुपर्दा सर, जब म सायद सेभेन्थ स्ट्यान्डर्ड या एट स्ट्यान्डर्डमा पढ्दाखेरि, अनि मैले मेरो एउटा भान्जा थियो, अनि उसले चाहिँ ऊ चाहिँ टाइक्वान्डो गर्थ्यो, मेरो इन्सपिरेसन भनेको नै उही हो। अनि त्यसलाई देख्दाखेरि चाहिँ मलाई एकदम हि वाज लाइक भेरी फिट, अनि फिट, अनि उसलाई देखेर लाग्थ्यो कि अरे बाबा टाइक्वान्डो यस्तो हुन्छ, यस्तोमा हुन्छ, सबैभन्दा अलग थियो। अनि मलाई लाग्थ्यो कि चलो एक बार मैले सोच्नुपर्छ टाइक्वान्डो भनेर। जब मेरो क्लासमा गएँ म यहाँ टाइक्वान्डोको लागि, अनि मेरो कोच पृथ्वी तामाङ, हिज अल्सो नेपाली, अनि उसले चाहिँ टाइक्वान्डो क्लास दिँदै हुनुहुन्थ्यो, अनि मैले उहाँलाई देखेर चाहिँ मलाई जोस। अहिले यो क्षेत्रमा होइन खेल क्षेत्रमा लागिरहँदा जुन स्थान तपाईँले प्राप्त गर्नुभएको छ, यो क्षेत्रबाट तपाईँ खुसी हुनुहुन्छ खेल क्षेत्रबाट प्रकाश जयगढीजी? भन्नुपर्दा सर धेरै खुसी छु सर, एज अ रिस्पेक्ट, एज अ कोच, एज अ प्लेयर धेरै नै खुसी मिल्छ सर। सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
जस्तो अब तपाईँले नेसनल र इन्टरनेसनल गोल्ड मेडल पनि प्राप्त गरिसक्नु भएको छ, होइन, भारतको टेक्वान्डोको हेड कोच पनि हुनुहुन्छ प्रकाश जयगढीजी, कतिपय अवस्थामा नेपालमा खेलाडीहरूको भनाइ के छ भन्दाखेरि नेपालमा खेलाडीहरूको सम्मान छैन, होइन, खेलको क्षेत्रबाट खेलको माध्यमबाट खेलाडीले हाम्रो देशलाई हाम्रो ठाउँलाई चिनाउनुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् तर खेलाडीको सरकारले सही सम्मान गर्न सकेन भन्ने खालको गुनासो छ खेलाडीहरूको, तपाईँलाई के लाग्छ खासमा नेपालमा विभिन्न खेलाडीहरू छन् होइन जसले खेलको माध्यमबाट हाम्रो देशलाई हाम्रो ठाउँलाई चिनाउनुको लागि अहम भूमिका ठुलो भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई के लाग्छ नेपालमा खेलाडीहरूको सम्मान छ? सम्मान इन द सेन्स सर कुनै पनि धेरै छ सर, एक थियो कि सर गभर्मेन्टको सपोर्ट चाहिँ छैन, हजुर, नो डाउट, सम्मान त सर कुनै पनि खेलाडीलाई के हजुरले मलाई सम्मान गर्नुहुन्न, यु रेस्पेक्ट मी अ लट, कसैले पनि कुनै पनि रेस्पेक्ट त बहुत गर्छ सर, सम्मान धेरै छ, तर गभर्मेन्टको थोडा सा सपोर्ट भए कुनै पनि प्लेयरलाई चाहिँ राम्रो हो, त्यसमा सरकारले होइन सही हिसाबमा सम्मान गरेको भए अझै राम्रो हुन्थ्यो, सरकारले जुन हिसाबमा खेलाडीको सम्मान गर्नु पर्थ्यो राज्यले, राज्य त्यसमा चुकेको छ, सरकारले सही सम्मान गर्न सकेन हाम्रो देशका खेलाडीहरूको, होइन, गभर्मेन्टले गरेको भए म इन्डियाको लागि खेल्छु सर, कुनै पनि नेपाली जब कुनै पनि एउटा देश छोडेर अर्को देश आउँछ यहाँ नेपाली प्लेयर, म यहाँ सबैलाई नेपालीलाई त्यही भन्छु कि जब नेपाली प्लेयर आउँछ नि मनमा धकधक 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 हुन्छ सर, यति एनर्जी छ तिनीहरूसँग, यति स्ट्यामिना छ, एन्ड दे आर भेरी फास्ट भेरी फास्ट, अनि तर गभर्मेन्टको थोडा त्यसमै हाम्रो देशमा नेपालमा पनि राम्रो सम्भावना बोकेका खेलाडीहरू छन् विभिन्न खेलमा, होइन, खेलाडीहरू भइरहँदा राज्यले उनीहरूको सम्मान गर्न सकेको छैन, हजुर, म्याक्सिमम प्लेयर चाहिँ दे आर भेरी गुड सर, दे आर भेरी गुड इन स्पोर्ट्स, जस्तो अहिले नेपालमा कुरा गर्ने भने सार्क स्तरीय खेल भइरहेको छ, तपाईँले बुझ्नु भएको छ, होइन, नेपालमा सार्कका विभिन्न देशका खेलाडीहरू नेपालमा छन्, खेल धमाधम भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले प्रकाश जयगढीजी? सर अहिलेसम्मको हिजोसम्मको रेकर्डमा मैले देखेको थिएँ, हिजो अर मेबी डे बिफोर यस्टरडे 21 गोल समथिङ के थियो नेपालको, यदि त्यो देख्ने हो भनेपछि सायद नेपाल मेडल ट्यालीमा चाहिँ फर्स्ट नम्बरमा छ, मेरो हिसाबमा सायद धेरै राम्रो छ सर अहिले नेपालको, नेपालले अहिले पछिल्लो समयमा त्यसमै खेल क्षेत्रमा फटको मारेको छ, होइन, खेल क्षेत्रमा केही प्रगति भएको छ नेपालको, धेरै छ सर, नेपालमा यति नै प्रब्लम छ सर कि नेपाल गभर्मेन्टले जब हेर्दैन त्यही भनेर प्रब्लम छ, अदरवाइज नेपालमा जति पनि प्लेयर छ अहिले हेर्नुहोस् तपाईँ काठमाडौँमा हुँदाखेरि आफ्नै कन्ट्रीमा नेपाल एज अ होस्ट टिम हुँदाखेरि नेपालको यति धेरै मेडल आउँछ, नेपाल आउट अफ नेपाल गयो भने मेडल किन आउँदैन, त्यो मेन रिजन छ, त्यसमा सरकारको व्यवस्थापन कमजोर छ नेपालमै, तिनीहरूलाई चाहिँ हजुर हजुर सरकारको व्यवस्थापन कमजोर छ, होइन, एकदम कमजोर छ, तपाईँलाई के लाग्छ तपाईँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडी हुनुहुन्छ, नेसनल इन्टरनेसनल मेडल प्राप्त व्यक्ति हुनुहुन्छ, त्यसै गरी टेक्वान्डोको भारतको मुख्य कोच हुनुहुन्छ, नेपालमा खेल क्षेत्रको विकास कसरी गर्न सकिएला प्रकाश जयगढीजी? अनि तिनीहरूलाई चाहिँ थोडा सा अलिकति पनि ट्रेनिङ भयो या फिर डाइटिङको केही हामीले हेल्प गर्यो गभर्मेन्टले अनि थोडा सा ट्रेनिङ राम्रो छ थुप्रै प्लेयरहरू, सायद मलाई लाग्छ सायद त्यही नै एउटा हुनुपर्छ, त्यसमै खेलाडीहरूको सही सम्मान गर्न सक्नु पर्यो, होइन, खेलाडीलाई बाँच्ने आधार सरकारले निर्माण गरिदिनु पर्यो, हजुर, त्यो कुनै पनि गभर्मेन्ट हो सर, सायद त्यो नेपाल गभर्मेन्ट हो इन्डिया गभर्मेन्ट हो, म सायद इन्डियाको लागि खेलेर सायद त्यो उताको नेपालको बारेमा भन्न सक्दैन, तर मेरो थुप्रै साथीहरू चाहिँ नेपालमा छ, उनीहरूले चाहिँ मलाई भनिरहेको हुन्छ यस्तो गाउँ उस्तो
भयो भनेर मलाई मलाई पनि लाग्छ कि मैले पनि काफी ट्रेन गरेको छु। अनि तपाईँ अहिले भारतको लागि खेलिराख्नु भएको छ प्रकाश जयगढजी, होइन? खेल क्षेत्रमा प्रख्यात व्यक्ति हुनुहुन्छ, विशेष गरी तपाईँले खेलको माध्यमबाट भारतबाट खेले पनि एउटा नेपालको तपाईँ उत्पादन हो, नेपाली हो, होइन? नेपाली मूलको मान्छे हो, जसरी खेल क्षेत्रलाई तपाईँ माया गर्ने व्यक्ति पनि हो र यो मेडलहरू प्राप्त गरिरहँदा तपाईँ पनि आफ्नै देशबाट खेल्न चाहनुहुन्थ्यो यदि सरकारले किन किन सर कुनै पनि एउटा आफ्नो देशको लागि को खेल्न चाहँदैन सर, कसलाई रहर हुन्छ कि आफ्नो घर छोडेर अर्को गाउँको घरमा गएर बसु? आफ्नै देशको लागि खेल्ने रहर इच्छा चाहना हुँदा हुँदै पनि भारतको लागि खेल्नु पर्ने बाध्यता छ, होइन? भारतमा के छ प्रकाशजी, होइन? तपाईँ यति बेला पनि भारतमै हुनुहुन्छ, भारतमा विशेष गरी खेलाडीहरूको अवस्था के छ, खेल क्षेत्रलाई हेर्ने भारतीय सरकारको दृष्टिकोण के छ र भारतमा खेलाडीहरूको अवस्था के छ? पनि इन्डियामा पनि त्यही छ हालत, तर इन्डिया सायद एउटा ठुलो कन्ट्री भएको हिसाबले सायद हामीहरू पनि मेन सिटीमै छौँ, गोवाको इन्डियाको सबभन्दा इन्डियाको हार्ड भनिन्छ गोवालाई, मेन सिटीमा हुँदाखेरि सायद त्यति मलाई प्रब्लम त छैन, तर मैले आफ्नो एकाडेमीले गर्दा आफ्नो हार्डवर्कले गर्दा चाहिँ राम्रो छ सर। मैले इन्डियन बलिउड आई थिङ्क हजुरलाई थाहा छ मैले बलिउडको एक्टरहरू थुप्रैलाई सिकाइसकेँ, त्यही भनेर मेरो इन्कम गएर त्यसको लागि धेरै मलाई प्रब्लम पर्दैन, अरूको जति मलाई स्ट्रगल गर्न परेन अहिले खासै। स्टार्टिङमा त पऱ्यो मलाई काफी स्ट्रगल गर्न पऱ्यो, मैले दिनमा कन्टिन्यू 8 घन्टा ट्रेनिङ गर्थेँ, 8 आवर अ डे बिहान ट्रेनिङ गर्थेँ, फेरि त्यसपछि दिउँसो 2 बजेदेखि लिएर 9:30-10:30 मैले कन्टिन्यू ट्रेनिङ गर्थेँ, त्यतिखेर चाहिँ स्ट्रगल गर्न पऱ्यो, अहिले चाहिँ ठिक छ सर। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, जसरी तपाईँले होइन खेल क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ, नेसनल इन्टरनेसनल गोल्ड मेडल प्राप्त गरिसक्नु भएको छ, भारतको टेक्वान्डोको हेड कोच हुनुहुन्छ, तपाईँ नेपाली हुनुहुन्छ, तर पनि समग्र हिसाबमा खेल क्षेत्रमा जसरी यहाँ लागिराख्नु भएको छ समग्र खेल क्षेत्रको विकासमा, नेपालको प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ, होइन? यो कार्यक्रमलाई भिडियोमा पनि हाम्रो युट्युब च्यानलमा उपलब्ध हुनेछ, सबैले हेर्न पाउनुहुनेछ, सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत छोटोमा के भन्न चाहनुहुन्छ तपाईँ? सबैलाई यही भन्न चाहन्छु कि सर, स्पोर्ट्सलाई खास गरेर तपाईँ हजुरहरू थोडा सा मेन्टली पनि फिट हुन्छ अनि देशको नाम बढाउने भनेको नै स्पोर्ट्स हो, वर्ण आज आजको दिनमा यदि म स्टडी गर्थेँ या फेरि कुनै केही गर्थेँ भने आज सायद म मेरो देशको नाम आउने थिएन सायद, मलाई यस्तो लाग्छ। त्यही भनेर हजुरहरू एकदम नेपाल भनेको यस्तो देश हो कि स्पोर्ट्सको लागि धेरै राम्रो छ, मैले म्याक्सिमम मान्छेहरूलाई देखेँ दे आर भेरी फिट, अनि थोडा सा स्पोर्ट्समा ध्यान दिनुहोस्, नेपाल चाहिँ धेरै अगाडि छ। थ्याङ्क यू सो मच, धन्यवाद छ प्रकाशजी, होइन? यहाँको आगामी दिनमा पनि यो खेल क्षेत्रको यात्रा सफल रहोस्, होइन? खन्द्र जयसी र सुनौलो एफएमको शुभकामना छ, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच, धन्यवाद छ सर। उहाँ हुनुहुन्थ्यो प्रकाश जयगढी, जो नेसनल इन्टरनेसनल गोल्ड मेडल प्राप्त पनि हुनुहुन्छ, कैलालीको टिकापुर निवासी, जुन भारतको तर्फबाट उहाँले विभिन्न खेलहरू खेल्नुहुन्छ र भारतको टेक्वान्डोको हेड कोच पनि हुनुहुन्छ, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खकेन्द्र जयसी बिदा हुन्छु, नमस्कार।